एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म कविराज विशी, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कता खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, पछिल्लो केही दिन यताको तथ्याङ्क हेर्ने हो भने कोरोना संक्रमणको जोखिम दिन प्रतिदिन बढिरहेको छ नेपालमा। हिन्दूहरूको चाडपर्वको मौसम पनि सुरु भएसँगै मानिसहरूको चलायमान बढ्दा संक्रमणको दर समेत बढिरहेको छ। कोरोना संक्रमण यसरी बढेको छ भने अस्पतालहरूमा बेड, आइसोलेसन, भेन्टिलेटर पाउन नै मुस्किल हुँदै गइरहेको छ। आइसोलेसन वार्डमा संक्रमितहरू भरिभराउ भएपछि आधाभन्दा बढी संक्रमित होम आइसोलेसनमा बस्दै आएका छन्। त्यस्तै दसैँ तिहारको माहौल सुरु भइसक्दा पनि कोरोना संक्रमणको कारण बजारमा व्यापार समेत बढ्न सकेको छैन। संक्रमणको जोखिमले गर्दा ग्राहक बजारमा जान डराइरहेका छन् भने व्यापार व्यवसाय गर्नेहरू समेत तनावमा परेका छन् र काठमाडौँभन्दा केही हदसम्म जोखिम कम भएको बर्दियाको राष्ट्रिय निकुञ्जतिर आन्तरिक पर्यटनको चहलपहल बढ्न थालेको छ। राष्ट्रिय निकुञ्ज क्षेत्रका पर्यटन व्यवसायहरू दसैँ तिहारको बीचमा आन्तरिक पर्यटनलाई स्वागत गर्न हतार गरेको विषयलाई आज हामी कार्यक्रम बिग न्युजमा प्रस्तुत गर्छौँ। अहिले देशभर 33,000 बढी सक्रिय संक्रमित रहेका छन्, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 20,000 बढी सक्रिय संक्रमित रहेका छन्। यसले के देखाउँछ भने काठमाडौँ कोरोना संक्रमणको हटस्पट बनेको छ। काठमाडौँ उपत्यकामा हरेक दिन हजारौँको संख्यामा सक्रिय संक्रमित फेला पर्दै आएका छन्। उपत्यकामा बढिरहेको संक्रमणका कारण जनजीवन अस्तव्यस्ततर्फ बढ्दै गएको छ। पछिल्लो एक महिनामै कोरोना संक्रमित दोब्बर अङ्कमा देखिनुले बेलैमा नियन्त्रण गर्न नसके अवस्था झन जटिल बन्ने देखिन्छ। नेपालमा कोरोना भाइरसको संक्रमण झन डरलाग्दो तवरले फैलिरहेको छ। जनस्वास्थ्यविद तथा संक्रामक रोग विज्ञहरूले नेपालमा कोरोना भाइरस संक्रमण नियन्त्रण, नियमन तथा रोकथामका थप प्रभावकारी कदम नचालिए स्थिति जटिल बन्न सक्ने चेतावनी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको तथ्याङ्कमा शनिबारको संक्रमण दर 25.92% रह्यो। नेपालको उक्त दर विश्वको कोरोना अति प्रभावित मुलुकहरू मध्ये बढी हो। मुलुकभर दैनिक पीसीआर परीक्षण गरिएका मध्ये 10% संक्रमण दर हुनुलाई नै समुदाय स्तरमा संक्रमण फैलिएको मानिन्छ। तर नेपालको सन्दर्भमा प्रतिदिन सरदर 18-20% हारारीमा संक्रमण देखिएको छ, जुन जनस्वास्थ्यको लागि सुखद संकेत नभएको जनस्वास्थ्यविदहरूको भनाइ छ। अब अहिलेको तथ्याङ्क तपाईँलाई थाहा छ नै छ, नेपाली जनतालाई पनि थाहा छ नै छ। व्यापक रूपले COVID-19 चाहिँ पब्लिक हेल्थको लागि बडो समस्याको रूपमा आएको छ। अहिलेको अवस्था हेर्ने हो भने पब्लिक हेल्थको लागि अत्यन्त भयावह अवस्था सिर्जना भएको छ। नेपालमा संक्रमण नियन्त्रण तथा रोकथामका लागि लामो समयसम्म बन्दाबन्दी पनि गरियो, तर संक्रमणको ग्राफ दिन प्रतिदिन उकालो लागिरहेको छ। गत माघ 9 गते चीनबाट फर्किएका एक व्यक्तिमा पहिलो पटक नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि भएकोमा त्यसको 260 दिनपछि अर्थात् झन्डै 8.5 महिनामा कोरोना संक्रमितको संख्या 1,00,000 नागेको छ। जनस्वास्थ्यको दृष्टिकोणबाट मूल्याङ्कन गर्दा संक्रमणको फैलावट रोक्न अनेकन उपाय मध्ये एक बन्दाबन्दी रहेको हुँदा पनि नेपालको सन्दर्भमा भने बन्दाबन्दीले संक्रमणको चेन ब्रेक गर्नमा कुनै सघाउ नपुर्याएको विज्ञहरूको दावी छ। बरु उल्टै गरिखाने वर्गले शास्ति खेप्नु परेको उनीहरूको तर्क छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने बन्दाबन्दीले अन्य मुलुकमा जस्तो संक्रमण छिटो फैलिन नदिएर पछि धकेल्न मद्दत गरेको र जति अन्य मुलुकमा सुरुवातदेखि नै भयावह अवस्था सृजना भएको थियो त्यस्तो हुन नदिएर प्रशस्त तयारी गर्ने अवसर पाएको जनाएको छ। हाम्रो मुलुकमा हामीले सुरुवाती दिनहरूमा लकडाउन गर्यौँ, लामो समयसम्म हामीले लकडाउन गर्यौँ, लकडाउन गरेपछि फेरि खोल्यौँ। खोलिसकेपछि मुलुकका आफ्नो आफ्नो स्थानीय तहले पनि आफ्नो अधिकार प्रयोग गर्दै जिल्लाहरूमा लकडाउन कायम राखियो र पछि काठमाडौँ लगायतको विभिन्न ठाउँहरूमा निषेधाज्ञा पनि गर्यो। यसले के गर्यो त भन्दा यो लकडाउन, यो निषेधाज्ञा, यो मोबिलिटी रेस्ट्रिक्सन
यसले हामीले नेपालको कोरोना संक्रमणको जुन कर्भ भन्छौँ हामीले वैज्ञानिक रूपमा, यो कर्भलाई धकेल्नु पर्दैन। मुलुकभर संक्रमण वनमा लागेको डढेलो सरी फैलिरहेको छ। नेपालको पछिल्लो एक महिनाको तथ्याङ्क मापन गर्दा संक्रमणको जोखिम व्यापक रूपमा मान्न सकिन्छ। अन्य मुलुकको तुलनामा नेपालमा संक्रमणको जोखिम अझै जटिल बन्दै गएको छ। गत भदौ 25 गते कुल संक्रमित 5,465 रहेको एक महिनाभित्र नै संक्रमितको संख्या दोब्बर रहेको तथ्याङ्कले देखाएको छ। नेपाल कोविड प्रभावित विश्वका 200 बढी मुलुक मध्ये 40 स्थानमा छ। नेपालले कोरोना संक्रमण सुरुवात भएको चीनलाई यस अघि नै उछिनिसकेको छ। नेपालमा कोरोना भाइरस सहरी क्षेत्र घना बस्ती मानिसहरूको चहलपहल बढिरहेको स्थानमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको तथ्याङ्कमा हेर्न सकिन्छ। उपत्यकाका तीनै जिल्ला मोरङ, पर्सा, चितवन, रूपन्देही अति प्रभावित जिल्लाहरूमा सूचीकृत छन्। काठमाडौँ उपत्यकामा मात्रै नेपालमा पहिचान भएका कुल संक्रमित मध्ये 35% संक्रमित रहेको तथ्याङ्क छ। यता दैनिक पुष्टि हुने संक्रमितको अनुपातमा उपत्यकामा मात्रै 50% भन्दा बढी रहेको छ। तर सरकारले भने प्रभावकारी कन्ट्याक्ट ट्रेसिङ सँगै संक्रमित पहिचानमा कुनै तदारुकता देखाएको छैन। तर इपिडियोमोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले भने संक्रमित पहिचान गर्न पिसिआरलाई व्यापक बनाइएको तर कन्ट्याक्ट ट्रेसिङ गर्ने सवालमा भने काठमाडौँ उपत्यकामा ठूलो परिमाणमा संक्रमण राष्ट्र सेवक कर्मचारीमा रहेको र उनीहरूको संसर्ग अन्य मानिससँग नहुने हुँदा तथ्याङ्कमा कमी आए तापनि कन्ट्याक्ट ट्रेसिङ भइरहेको बताएको छ। अरू बाँकी 50 भयो नि त, त्यो त 1:1.5 पनि भएन। किनभने त्यहाँदेखि कहाँ पुग्ने जानेहरू, उनीहरूको परिवारलाई सारेका छन्, परिवारमा जाने हो, त्यो त अवस्था अनुसारको हो। यो यति एक्चुअली कति भनेर भन्न पनि त यो हाम्रो युडिसिले भन्न सक्ने कुरा पनि भएन, किनभने यो त स्थानीय सरकारको काम हो, उहाँहरूले गर्नुभएको छ। कोरोना संक्रमण यतिको मात्रामा वृद्धि हुँदा समेत नेपाल सरकारको ठोस कार्ययोजना नभए जस्तो देखिन्छ। विभागीय मन्त्रालयले पनि संक्रमण रोक्न गरिनुपर्ने कुनै काम नगरेको आरोप छ। उल्टै नागरिकहरूलाई संक्रमणबाट बचाउन छिटो र प्रभावकारी सेवा सुविधा दिन्छौ भन्नुको साटो उल्टै अस्पताल नै नआउनु भन्ने गैर जिम्मेवार पूर्ण अभिव्यक्ति दिएर जिम्मेवारीबाट पन्चिरहेको छ। यता मुख्य चाडपर्व नजिकै गर्दा काठमाडौँ उपत्यका छाड्ने मानिसहरूको भिडले आम नागरिकमा कोरोनाको जोखिम पटक्क नभएको इङ्कित गरिरहेको छ। संक्रमण दिन प्रतिदिन उकालो लाग्नु र मानिसले पनि जनस्वास्थ्यको मापदण्ड अङ्गीकार नगर्नुले मुलुकमा ठुलो सङ्कट आउने निश्चित छ। यसर्थ नागरिकले जनस्वास्थ्यको मापदण्ड कडाइका साथ पालना नगर्नुको विकल्प छैन। यता सरकारले पनि संक्रमण नियन्त्रण गर्न अविलम्ब लाग्न जरुरी छ। क्यामेरा पर्सन श्याम सुन्दर गोरोको साथ एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। काठमाडौँमा कोरोना संक्रमण लगातार बढिरहेको छ। घट्ने कुनै सङ्केत नै देखिएको छैन। देशभरका संक्रमितको करिब 70% काठमाडौँ उपत्यकाकै रहेका छन्। अर्कोतर्फ नेपालीहरूको चाडपर्व दसैँ तिहारमा काठमाडौँ छाडेर गाउँघर फर्कनेहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। यसले काठमाडौँ केन्द्रित कोरोना संक्रमण बस्ती बस्तीमा पुग्ने निश्चित छ। संक्रमणले उचाइ लिँदै जानु तर आम सर्वसाधारणदेखि सरकारले समेत रोकथाम र नियन्त्रणका लागि ठोस रणनीति बनाउन सकेको छैन। संक्रमण बढ्दै जाँदा कन्ट्याक्ट टेस्टिङलाई समेत ध्यान दिन छोडिएको छ भने संक्रमितलाई समेत व्यवस्थित गर्न नसक्दा कोरोनाले नेपालभरि ठूलो क्षति पुर्याउने देखिन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, कोरोना संक्रमण घट्नुको सट्टा दिन प्रतिदिन बढ्दै गएको छ भने चाडपर्वको सिजनमा काठमाडौँका मुख्य व्यापारिक क्षेत्रहरूमा चहलपहल घटेको छ। काठमाडौँको न्यू रोड, दरबार मार्ग, जमल, असन लगायतका मुख्य व्यापारिक बजारमा विगतमा यति बेला खुट्टा टेक्नै नसकिने गरी भिडभाड हुने गर्थ्यो, तर अहिले खासै भिडभाड छैन। काठमाडौँ उपत्यकामा दिन प्रतिदिन कोरोना संक्रमणको दर बढेकाले मानिस किनमेलका लागि पनि बजार जानै छाडेका छन्। 6 महिनाको बन्दले मारमा परेका व्यवसायीहरू अब केही हुन्छ भनेर बसेका थिए, तर निरन्तर संक्रमण बढ्दा उनीहरू झनै समस्यामा परेका छन्।
नेपालीहरूको महान चाड दसैँ तिहार नजिकिँदै गए पनि काठमाडौँ उपत्यकाका प्रमुख व्यापारिक बजारमा चहल पहल बढ्न सकेको छैन। विगतका वर्षहरूमा यति बेला निकै भिडभाड हुने बजारमा यस वर्ष कोभिड 19 को संक्रमणको जोखिमका कारण सुनसान देखिएको छ। बजारहरू खुले पनि अधिकांश पसलहरूमा ग्राहक छैनन्। अब काठमाडौँ अहिले यता आएर हटस्पट बन्दैछ कोरोनाको, त्यो भएको हुनाले मान्छेहरूको मुभमेन्ट अहिले काठमाडौँमा देखिएको छैन। अहिले सबैभन्दा के छ भन्दाखेरि व्यापारीहरू पनि त्रासमा छन्, कोरोना फैलिन्छ कि भन्ने डर छ, र उपभोक्ताहरू पनि कसो हुँदाखेरि यो भिडभाडले गर्दाखेरि कोरोना फैलिने हो कि भन्ने भएको हुनाले सबैभन्दा त्रास छ। त्यो भएको हुनाले बजारमा मान्छेको मुभमेन्ट एकदमै कम छ। काठमाडौँको न्यू रोड, दरबार मार्ग, जमल, असन लगायतका मुख्य व्यापारिक बजारहरूमा विगतमा यति बेला खुट्टा टेक्नै मुस्किल हुने गरे पनि यस वर्ष कुनै चहल पहल छैन। यस वर्ष कोभिड 19 को संक्रमणको जोखिमका कारण पनि मानिसहरू सामान खरिद गर्न बजार निस्किएका छैनन्, जसको कारण अधिकांश पसलहरूमा व्यापार हुने गरेको छैन। यो बेलामा यो दसैँको टाइममा धेरै राम्रो बिक्थ्यो। अब काठमाडौँ छोडेर गाउँमा जानुहुनेहरूले पनि लानुहुन्थ्यो होइन, अब धेरै जस्तो भलिबलहरू, भलिबलको नेटहरू यिनीहरू राम्रो बिक्थ्यो, फुटबलको जर्सीहरू बिक्थ्यो। अहिले चाहिँ अब त्यो छैन, कस्टमर छैन। कहिले कुरो हामीहरू व्यवसाय गरेर बस्ने मान्छे होइन, सर्भिस सेक्टरमा बसेको मान्छेहरू हामी सर्भिस दिइराख्नु पर्छ। अहिले कस्टमरले गर्ने भएन, बस्ने आउने जाने बस्ने त्यति मात्रै काम भएन। कोरोना त्रासका कारण पनि बजारमा सामान किन्न जानेको संख्या पनि न्यून भएका कारण पनि बजारमा भिड अत्यन्तै कम छ। चाडपर्वको बेला खास गरी लत्ता कपडा, घरासी सामग्री, जुत्ता चप्पल लगायतका पसलहरूमा ग्राहकहरूको भिड हुने भए पनि यसपटक कुनै पनि पसलमा ग्राहक नभएका कारण सुनसान छ। विगतका चाडपर्वको समयमा वर्ष दिनमा पुग्ने गरी व्यापार हुने स्थानमा यस वर्ष धेरैको व्यापार छैन। पहिला यही बेलामा तपाईँको लगभग दसैँ आउनुभन्दा 15-20 दिन अगाडिदेखि राम्रो चलपल हुन्थ्यो। लगभग हामीले एक वर्षको पिँढीको भाडा लगभग दसैँको यो 15-20 दिनमा व्यापार गरेर अनि चाहिँ उठाउने त्यस्तो कार्यक्रम हुन्थ्यो होइन। अरू बेला अहिले चाहिँ तपाईँको पहिलाको जुन पहिला अरू बेलाको यसो सिजनको नर्मल व्यापार पनि छैन क्या। लामो समयसम्म लकडाउनका कारण आय आर्जनको माध्यम पनि बन्द भएका कारण आम उपभोक्ताहरूले खर्च समेत गर्न सकेका छैनन्। त्यसको असर 6 महिना बन्द गरेर अब त केही हुन्छ कि भनेर बसेका व्यवसाय गर्नेहरूमा परेको छ। उहाँहरूले अब एकदम निड छ भने मात्रै होइन आउनुहुन्छ, नभए चाहिँ अब गएर सपिङ गरौँ भने मान्छेसँग क्रय शक्ति पनि त छैन नि अहिले होइन। कोभिडले गर्दाखेरि तपाईँको धेरैको आय स्रोत त ठप्प छ, त्यसले गर्दाखेरि एकदम आवश्यक छ भने मात्रै आउनुहुन्छ, नभए यत्तिकै डुलेर किन्ने मान्छेहरू नयाँ हुनुहुन्न। 7 महिना घरमा बसेर खाँदाखेरि तपाईँको भाडाहरू यता तपाईँको कुनै पनि छुट छैन, नेपाल सरकारले कुनै पनि छुटको व्यवस्था गरेको छैन होइन। अहिलेसम्म हामीले व्यापारीलाई मजाले व्यापारीहरूलाई त रात भनेर त केही पनि छैन नि त, त्यसले गर्दाखेरि अलिकति गाह्रै छ। लामो समयदेखि बन्दको मारमा परेका व्यवसायी यति बेला घर भाडा, ब्याङ्कबाट ऋण लिएर सुरु गरेको व्यापार समेत नहुँदा समस्यामा पर्न थालेका छन्। दैनिक व्यापार गरेर जीवन निर्वाह गरेका धेरै व्यापारीहरू सरकारले केही राहतको प्याकेज नदिए आफूहरू पलायन हुनुपर्ने गुनासो समेत गरेका छन्। कोभिडका कारण उपभोक्ता नभएपछि व्यापारिक क्षेत्र सुनसान मात्रै भएको छैन, त्यसको असर समग्र अर्थतन्त्रमा समेत पर्ने देखिएको छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा 26 सापकोटा काठमाडौँ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढेसँगै दसैँको किनमेलको व्यापार समेत घटेको छ। ठुला ठुला महलहरू समेत कोरोना संक्रमणको कारण सुनसान नै बनेका छन्। दसैँको किनमेलका लागि सर्वसाधारणको घुइँचो लाग्ने काठमाडौँको व्यापारिक स्थान पसलहरू यति बेला सुनसान बनेका हुन्। दसैँको नयाँ नयाँ लत्ता कपडा सरसमान किन्ने गरिएको भए तापनि यसपटक बजारमा खासै रौनकता देखिएको छैन। पसलमा केही महँगो पर्ने भएकाले धेरै मानिसहरू फुटपाथमा लत्ता कपडा किन्ने गरेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, कोरोनाका कारण देशका अन्य पर्यटकीय क्षेत्र जस्तै
बर्दियामा पनि पर्यटन व्यवसाय प्रभावित बनेको छ। लकडाउन खुलेसँगै पर्यटकलाई आकर्षित गर्न बर्दियाका व्यवसायहरू कसरी व्यवसायलाई अगाडि बढाउन सकिन्छ भन्नेमा जुटिरहेका छन्। बाहिरी पर्यटक आउने सम्भावना कम भएसँगै आन्तरिक पर्यटनलाई जोड दिन थालिएको छ। कोरोनाले सबैभन्दा बढी घाटामा परेका पर्यटन व्यवसायी चाड पर्वको बेला आन्तरिक पर्यटकलाई जोड दिँदै विभिन्न सस्तो खाले प्याकेज समेत ल्याइरहेका छन्। कोरोना महामारीका कारण लामो समय भएको लकडाउन खुलेपछि बर्दियाको पर्यटन गतिविधि जुरमुराउन थालेको छ। पर्यटकहरूलाई लक्षित गरी बर्दियामा खोलिएका विभिन्न होटल तथा रिसोर्टहरूले आवश्यक तयारी थालेका छन्। पर्यटकलाई सुविधा दिन उनीहरूले प्याकेजहरू समेत उपलब्ध गराउन थालेका छन्। र अहिले चाहिँ पाहुनाहरू आउने क्रम पनि जारी छ र अहिले अब इन्क्वायरी पनि राम्रो आएको छ। र अहिले चाहिँ अब ठ्याक्कै भन्दाखेरि अब यहाँ पाहुनाहरू भनेको खासै बर्दी राख्ने घुम्नलाई नै जङ्गल सफारी गर्ने, जीप सफारी गर्ने, हात्ती सफारी गर्ने मेन मेन एक्टिभिटी हिँड्ने भनेको त्यो हो। र राख्ने निमित्तसित पनि हामीले सरसल्लाह गर्न अनुरोध गरेका छौँ र राख्ने निमित्त पनि अब छिटो केही दिनमै खुल्ने भन्ने हामीले आश्वासन पाएको छौँ राख्ने निमित्त प्रमुख सन्त अधिकारीबाट। त्यो कारणले चाहिँ अहिले चाहिँ अब जुन मान्छेहरूको आउने क्रम र इन्क्वायरी जुन दिन आएको छ विदेशीको त अहिले त्यस्तो छैन र नेपाल अहिले नेपाली हाम्रो आन्तरिक पर्यटकहरूले इन्क्वायरी जुन दिन आएको छ त्यसले गर्दाखेरि अहिले चाहिँ अब पर्यटन फस्टाउँछ कि भन्ने हामीले आशा नै छौँ। विशेष गरी दसैँ तिहार जस्ता ठुला चाडपर्वका बेला बर्दियामा आन्तरिक पर्यटकको सङ्ख्या बढ्ने गरेको छ। पर्यटकको स्वागत सत्कारका लागि व्यवसायीहरूले छुट्टीमा गएका आफ्ना कर्मचारीहरूलाई बोलाउन थालेका छन्। यसै गरी होटल तथा रिसोर्टको सरसफाई तथा सजावट पनि गर्न थालेका छन्। नेपाल सरकारले तोकेका स्वास्थ्य मापदण्डहरू पुरा गर्दै र त्यसलाई लागू गर्दै केही होटलहरू खुलिसकेका छन् ठाकुरद्वारा क्षेत्रमा खास गरी। अब बर्दिया राष्ट्रिय निकुञ्जले जङ्गल एक्टिभिटिजका लागि नखोलिसकेको हुनाले पाहुनाहरू त्यति आएको चाहिँ छैन तर इन्क्वायरीहरू छ। अब यसले पाक खुल्ने बित्तिकै खास गरी आन्तरिक पर्यटकहरू आउने सम्भावना देखिएको छ। यो दसैँ तिहारको बिदा पनि पर्ने र चाहिँ लकडाउनले लामो समय घरभित्र थुनिएकाहरू अब चाहिँ रिफ्रेस हुनका लागि भए पनि जानुपर्छ भन्ने चाहिँ भएको छ। अब यसले आन्तरिक पर्यटनलाई त प्रवर्धन गर्छ, अब तेस्रो मुलुकको पर्यटकहरूलाई त दुई तिन वर्षलाई हामीले आशा पनि राख्न सक्ने स्थिति चाहिँ छैन। त्यसलाई मध्यनजर गरेर पर्यटकीय गतिविधि सम्बन्धी एउटा संहिता पनि हामीले बनाइरहेको छौँ। बर्दियाको मुख्य पर्यटकीय स्थल बर्दिया राष्ट्रिय निकुञ्ज हो। निकुञ्जको वरिपरि मात्र करिब 29 होटल तथा रिसोर्टहरू सञ्चालित छन्। यति बेला यहाँका अधिकांश होटल तथा रिसोर्ट पर्यटकको पर्खाइमा छन्। तर निकुञ्ज भने अहिलेसम्म पर्यटकका लागि खुल्ला गरिएको छैन। निकुञ्ज खुल्ला नहुँदा पर्यटकको चहल पहल बढ्न नसकेको व्यवसायीहरूको भनाइ छ। यता बर्दिया राष्ट्रिय निकुञ्जले भने आन्तरिक रूपमा तयारी गर्नुपर्ने भएकाले निकुञ्ज खुलाउन केही ढिला भएको बताएको छ। निकुञ्जभित्र जङ्गल सफारीका लागि आवश्यक सडक मर्मत गर्न थालिएको छ भने गाडी सफारीका लागि प्रक्रिया सुरु गरिएको निकुञ्ज प्रशासनको भनाइ छ। पछिल्लो टाइममा कोभिडको कारणले हाम्रो यो बर्दिया राष्ट्रिय निकुञ्ज लगायतका सबै अब राष्ट्रिय निकुञ्जहरू बन्द भएको अवस्था छ र अहिले लकडाउन खुलिसकेको अवस्थामा नेपाल सरकारले असोजे गतेदेखि लामो दुरीका गाडीहरू र डोमेस्टिक अब प्लेनहरू पनि खुलिसकेको अवस्थामा पर्यटन गतिविधिहरूलाई सुचारु गर्नको लागि पनि हामी तयारी गरिरहेको छौँ र पछिल्लो गतिविधिहरूलाई मध्यनजर गर्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्जको कोर एरिया खोल्नुपर्छ भन्ने स्थानीय समुदाय र व्यवसायहरूले पनि हामीलाई अनुरोध गरिरहनु भएको छ र त्यही अनुरूप नै यो खोल्ने तयारीको हिसाबले हामीले भित्र संरचनागत हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो वनपथ र फायर लाइनहरूलाई मर्मत गर्ने कामहरू गरिरहेका छौँ। त्यो झाडीहरूको सरसफाई गर्ने कामहरू निरन्तर रूपमा गरिरहेका छौँ र स्थानीय व्यवसायी र अनि समुदायसँग पनि अब कसरी यो कोभिडलाई व्यवस्थापन गर्दै हाम्रा
पर्यटकीय गतिविधिहरू सञ्चालन गर्न सकिन्छ भन्ने बाटोमा पनि छलफल गरिरहेका छौँ। र हामीले यो अवस्था कोरोना महामारीका बेला विदेशी पर्यटकहरू आउने वातावरण नभए पनि आन्तरिक पर्यटकको स्वागतका लागि बर्दियाका व्यवसायीहरू तम तयार भएर बसेका छन्। कोरोना संक्रमणबाट जोगिँदै पर्यटकीय गतिविधि सुचारू गर्न तीनै तहका सरकारले आवश्यक समन्वय गर्न आवश्यक देखिएको छ। एबीसी न्यूजका लागि बर्दियाबाट एबीसी रिपोर्टर यज्ञ प्रसाद सापकोटाको रिपोर्ट। छ महिना लामो कोरोना संक्रमणको त्रासका कारण घरभित्रै बस्न बाध्य भएका आम सर्वसाधारणलाई दसैँ तिहार घुम्ने एउटा उत्तम समय हुन सक्छ। संक्रमणलाई बिर्सन र मानसिक तनावलाई कम गर्न समेत आन्तरिक पर्यटन इच्छुक हुने समेत देखिन्छ। स्वास्थ्यको मापदण्डको पालना गर्दै पर्यटन क्षेत्रलाई व्यवस्थित तरिकाबाट सञ्चालन गर्न सक्ने हो भने अर्थतन्त्रलाई चलायमान बनाउन समेत सहयोग पुग्ने देखिन्छ। अझै पनि संक्रमणको जोखिम कम भइसकेको छैन। यस्तो अवस्थामा आन्तरिक पर्यटनलाई सरकारले जोड दिन सक्ने हो भने रोजगारीको साथै आर्थिक चक्रलाई केही हदसम्म पनि मद्दत पुग्ने देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।